उडिरहेको प्लेन हेरिराख्नु भएको छ नि हो, हाम्रो जीवन पनि त्यस्तै नै हो। जब हामी उडान भर्छौँ नि जीवनको लक्ष्यको, यस्तै आकाशमा निलो बादल कालो बादल चिरेर आफ्नो गन्तव्यतिर हामी सबैजना लाग्छौँ। तर सबै एउटै खोजिन्, सबैजना त्यो गन्तव्यसम्म एक न एक दिन पुग्छौँ भन्ने नै होइन र। फुल जस्तो पनि अनि सोच्यो भने काँडा जस्तो पनि, तर यसको केवल वास्तविकता त हाम्रो जिउनु र हाम्रो बाँच्नुमा छ। जीवन भनेको त्यो होइन जो मान्छेले बाहिरदेखि अरूको जीवनलाई निहालेर हेर्छ। जीवन त्यो हो जो आफ्नो यात्राको बाटोमा भोग्दै आइरहेको जीवनका सुख दुःखका फलहरू र हामीले त्यो निरन्तरता दिइराखेको आफ्नो गन्तव्यको लक्ष्यहरू प्रति लम्किँदै। साँच्ची नै जीवन कति सुन्दर रहेछ, कहीँ जानी नजानी हामी पनि यो जीवनलाई बुझ्न नसकेको हो कि। सायद जीवनको हरेक फाइलामा केही न केही रहस्य लुकेकै हुँदो रहेछ। त्यही भएर त जीवन जिउनुको मजा साँच्चै नै रमाइलो रहेछ नि। जीवन भनेको कहिले पनि जति सोचे पनि मान्छेले खोज्नै नसकेको आश्चर्यजनक जीवन। जीवन के हो, भोगाई के हो, र त्यो विभिन्न भोगाईहरूमा लुकेको आफ्नै व्यथा र रहस्य यो बिरानो सहरमा एक्लै सोच्दै बसिरहेको छु। जीवन के होला, कसो होला, के गरेला भनेर। तर जीवन तब सुन्दर हुन्छ जब हामी आफ्नो सुन्दर सपनालाई आफूले सजाएर हातेमालो गर्दै अगाडि निरन्तरता पाइला चाल्दै गर्छौँ, र त्यो पाइला चाल्नुको यात्रासम्म एकदमै सुन्दर हुन्छ जब हामी गन्तव्यमा आइरहेको ठेसहरू जब हामीलाई लाग्छ नि, तब लाग्छ कि जीवन यति नै रहेछ। तर होइन रहेछ, जीवन त त्योभन्दा पनि पर र ठुलो र सुन्दर रहेछ, एउटा सपनाको सहर जस्तै। र यही सपनाको सहरमा आज म पनि आइपुगेँ, र यही सपनाको सहरमा मैले जे भोगेँ त्यो आफ्नै भोगाइहरू छ। र यति भन्दै आज आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु, र मेरो च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला, सेयर गरिदिनु होला, र आफ्नो मिठो मिठो कमेन्ट र फिडब्याकहरू प्लिज छोडिदिनु होला। यस्तै कुराहरू लिएर आगामी दिनमा अवश्य नै प्रस्तुत हुनेछु।